record, share screen. So if you remember, last time हामीले ABC गरिसकेका छौं है। अब आज पाली छ के को डी, म्याच द फलोइङ। कपी र पेन लिएर रेडी हुनु भएको छ? एभ्रीवन आर यु रेडी? रिजन है पढाएको बेला ध्यानले सुनिदिनुस्, तपाईलाई सजिलो हुन्छ है होमवर्क गर्दाखेरि, किनभने एन्सर जति सबै सरले भन्दै हुन्छ, आफूले गर्नुपर्ने छैन। सो डिस्कसन गर्दाखेरि एन्सरहरु टिप्नुस् है, अल्छी गरेर यतिकै बस्ने काम चाहिँ नगर्ने है कोही पनि। सो हाइपरमिडिया कुन होला? म्याच द फलोइङ। एन्सर कुन हो हाइपरमिडियाको यति मध्येमा? हेर्नुस् त म्याच द फलोइङमा सेकेन्ड को। ओके सेकेन्ड है, सबैजनाले टिक लाउनुस् है, सेकेन्ड को हो। सो इन्टरएक्टिभ मिडिया, इन्टरएक्टिभ मिडिया हो फर्स्ट वान हो। हेर्नुस् त फर्स्ट वान हो है, फर्स्ट वान इन्टरएक्टिभ मिडियाको हो है। बुझेन भने क्वेशन सोध्न सक्नुस् है। मल्टिमिडिया कियोस्क, that is fourth है। फोर्थमा हेर्नुस् त, अ टर्मिनल फर पब्लिक युजेस, मैले भनेको थिएँ नि पब्लिकको युजको लागि गरिएको हुन्छ। विच क्यान टर्मिनल, किनभने मोनिटरलाई टर्मिनल भनिन्छ है। पर्फर्म मल्टिपल सर्भिसेस, मल्टिपल भने के हो? बिल पेमेन्ट गर्नलाई, अनि त्यसपछि अरु के हुन सक्छ, गेम खेल्नलाई, भिआर हेर्नलाई, अनि फिल्मको सबै टिकट बुक भयो कि भएन त्यो हेर्नलाई, कारको कन्फिगरेसनहरु हेर्नलाई हो। यहाँ सेकेन्ड लास्टको है। सो मल्टिपल सर्भिसेस विथ मल्टिपल मिडिया एप्लिकेसन। भर्चुअल रियालिटी सजिलो छ। कुन हो भर्चुअल रियालिटी? आर्टिफिशियल भने के हो? मेड बाई ह्युमन। नेचुरल भनेको मान्छेले बनाएको होइन, हावा नेचुरल हो, मान्छेले बनाएको होइन। पानी मान्छेले बनाएको होइन, इट्स नेचुरल। क्लाउड नेचुरल है। तर आर्टिफिशियल भने ह्युमनले बनाएको, भिआरहरु ह्युमनले बनाएको, त्यसैले आर्टिफिशियल इन्भाइरोमेन्ट क्रिएटेड विथ हार्डवेयर एन्ड सफ्टवेयर। एनिमेसन, एनिमेसन 3. Okay, that is a process of making a static image है, look like it is moving. Okay, so all together हामी यहाँ 10 जना हुनुहुन्छ है। ओके, अब क्वेशन एन्सर को पाली छ। दिस इज द लास्ट है। क्वेशन एन्सरमा हेर्नुस् है। व्हाट इज मेन्ट बाइ मल्टिमिडिया है, गर्न सकिन्छ? नसकिने भयो मात्रै है। What are the elements of multimedia? मैले दिएको नोटमै छ। What is the difference between linear multimedia र interactive? मैले दिएको नोट्समा डिफरेन्स बिट्विन दुईटा यसै टक्क बनाएरै दिएको छ। यु क्यान सी, त्यो लेख्यो भने अझ बुझे लेख्दा अझै राम्रो। What is hypermedia? मैले दिएको छु डेफिनेसन, या फिर बुकबाट हेर्नुस् है। मैले दिएको डेफिनेसन बुझ्दैन भने इट्स नट नेसेसरी टु राइट। बुकमा डेफिनेसन दिएको सजिलो लाग्छ भने यु क्यान डु इट फ्रम देयर। यस्तो होइन कि सरले देखे गर्नुपर्छ भन्ने छैन है। सो व्हाट आर द एडभान्टेज एन्ड डिसएडभान्टेज अफ मल्टिमिडिया? त्यो पनि पढाइसकेका पनि छु, लेखाको पनि छु। हाउ डज भिडियो एलिमेन्ट हेल्प इन मल्टिमिडिया? भिडियो एलिमेन्टले कसरी हेल्प गर्छ? यो पाएन भनेदेखि व्हाट यु डु? सर्च इन द इन्टरनेट। भिडियो एलिमेन्टले कसरी गर्छ? ओके, भिडियो एलिमेन्टले मल्टिमिडियामा के गर्न मद्दत गर्छ त? ओके, इट हेल्प अस टु क्याप्चर मुभिङ अब्जेक्ट। इट इज युज्ड इन मुभी इन्डस्ट्रीज हैन, इट इज युज्ड इन इन्टरटेनमेन्ट इन्डस्ट्रीजहरु हो। कसरी चाहिँ हेल्प गर्छ भने गुगलमा सानो असाइनमेन्ट खोजेर लेख्यो भने राम्रो। ओके, यो चाहिँ लोजिकल क्वेशन भनिन्छ। क्वेशन एन्सर चाहिँ व्हाट इज मल्टिमिडिया भने फिक्स एन्सर हुन्छ नि। तर व्हाट इज, हाउ डज भिडियो एलिमेन्ट हेल्प इन मल्टिमिडिया भने कसको चाहिँ ल्याङ्ग्वेज राम्रो छ कि लेख्नमा ल्याङ्ग्वेज कसको राम्रो छ, त्यसको एन्सर पर्फेक्ट हुन्छ। ल्याङ्ग्वेज हुन्छ त्यसमा चाहिँ, ल्याङ्ग्वेज क्वेशन भन्छ यसलाई। व्हाट इज एनिमेसन? डेफिनेसन छ है, यही माथि पनि छ डेफिनेसन है। एनिमेसन भनेकै त्यो स्टिल इमेजलाई मुभिङ जस्तो देखाउनलाई एनिमेसन भनिन्छ। व्हाट इज द कन्फिगरेसन अफ मल्टिमिडिया कम्प्युटर? मैले यो भनिदिइसकेको छु हजुरलाई। हाउ डज मल्टिमिडिया हेल्प इन एजुकेसन? मैले यो क्वेशन डिस्कस पनि गरेको छु, एन्सर पनि लेखाइदिएको छ। यो क्वेशन सबैभन्दा इम्पोर्टेन्ट छ, एक्जाममा आइरहेको क्वेशन हो। हाउ डज मल्टिमिडिया हेल्प इन एजुकेसन? एजुकेसनमा कसरी मल्टिमिडियाले हेल्प गर्छ? साउन्ड युज गरेर, टेक्स्ट युज गरेर एजुकेसनमा कसरी हेल्प भयो? अझ तपाईँले इन्टरनेटमा ब्राउज गर्दा राम्रो है, बेस्ट एन्सर खोजेर राम्रो। किनभने डोन्ट थिङ्क द्याट यु आर डुइङ यर होमवर्क। सोच्नुहोस् कि मलाई एसिङमा पनि यो क्वेशन एकचोटि आउन सक्छ र मैले यसलाई यसरी एटेन्ड गर्छु भन्ने रूपमा चाहिँ लोजिकल क्वेशन दुईटा छ है। हेर्नुहोस् है, लोजिकल क्वेशन, ल्याङ्ग्वेज क्वेशन पनि भन्न दिन्छ। हाउ डज मल्टिमिडिया हेल्प इन एजुकेसन र उयो हाउ डज भिडियो एलिमेन्ट हेल्प इन मल्टिमिडिया?
अब तपाईलाई किन मैले इन्टरनेटमै खोज भन्नेको कारण चाहिँ के हो नि तपाईले बनाएर लेख्न नसक्ने हैन सर मलाई थाहा छ त इन्टरनेटमा किन खोज्नु पर्यो यु नो इट किनभने एजुकेसनमा कसरी युज हुन्छ त प्रेजेन्टेसन बनाउन युज गर्छ उसमा तर तपाईको के ल्याङ्ग्वेज राइट छ भनेदेखि ओके तर तपाईलाई इफ यु आर नट कन्फिडेन्ट अबाउट योर ल्याङ्ग्वेज सर्च इन गुगल अनि सर्च फर द राइट एन्सर ओके यो बुझ्छ म यो लेखिदिन्छु भनेर लेख्दा हुन्छ doesn't matter and remember you shouldn't be writing too long you are attending it for 2 marks भन्दा बेसी क्वेशन कहिले पनि आएको छैन यो प्याटर्न नै 2 marks हो 2 marks मा के गर्नु मिनिमम 4 टा पोइन्ट बिर्सेर पनि 2 टा याद भयो भने इनफ फर यु आरामले 2 marks आउँछ सो हाउ डज मल्टिमिडिया हेल्प इन एजुकेसन व्हाट इज मल्टिमिडिया कियोस्क भनेको त्यहाँ दिएको छ है यहाँ डिटेल छ फेरि सरले पढाएको थिएन भन्नु होला मैले पढाउन चाहिँ पढाइसकेको छु यहाँ डिटेली दिएको छ अब तपाईले यो भने अझ फर्दर बुझ्दैन भनेदेखि इन्टरनेटमा फर्दर यसको बारेमा रिसर्च गर्न सकिन्छ ओके सो कियोस्क भनेको के बुझ्न सक्नुहुन्छ भने एउटा ट्याब्लेट जस्तै देखिने हुन्छ अनि त्यहाँबाट जस्तो कि हामीले त्यो ट्याब्लेटमा गेम पनि खेल्न मिल्छ अनि अनलाइन पेमेन्टहरु पनि गर्न मिल्छ त्यहाँबाट के रे युट्युब पनि हेर्न मिल्छ डिफ्रेन्ट सर्भिसहरुको लागि युज हुन्छ नि त्यस्तै खालको हुन्छ तर पब्लिकको लागि राख्दै हुन्छ अब ट्याब्लेट जस्तो कारको सोरुममा छ भने के हो कारको फिचर्सहरु हेर्नलाई भाटभटिङमा छ भने के हेर्नलाई पेमेन्ट गर्नलाई सामानको कोडहरु हेर्नलाई यो सामानलाई कति पर्छ भनेर हेर्नलाई है यो भनेको तपाईको नेचुरल अन्डरस्ट्यान्डिङ भयो तर अन्डरस्ट्यान्डिङलाई पनि ल्याङ्ग्वेजमा उतार्न जानुपर्छ बुझेर मात्रै हुँदैन है प्रपर ल्याङ्ग्वेजमा उतार्न पनि हुन्छ सो अर्को क्वेशन के छ व्हाट इज भर्चुअल रियालिटी एन्सर छ अनि कहाँ युज भएको छ भने अलिकता पोइन्ट एक्सप्लेन गर्न जरुरत छैन लाइक आई टोल्ड यु इन गुगल स्पेस हैन अर्को आर्मी इन मिलिटरी ट्रेनिङ इन एजुकेसन सेक्टर भिआर हो अलिकता त्यति लेख्दियो भने आरामले पुग्छ हजुरलाई सो क्यान यु डु दिस ओके आजको होमवर्क भनेको के रहेछ त डी र ई ओके अहिले म होमवर्क यहाँ क्रिएट गरिदिन्छु हजुरहरुको स्टप शेयर ओके आई विल क्रिएट अ होमवर्क फर यु गाइज शेयर स्क्रिन ब्राउजरमा सो डोन्ट फरगेट टु डु योर एटेन्डेन्स है अनि रिजन प्लिज जोइन विथ एनी अकाउन्ट डजन्ट म्याटर तर लास्टमा होमवर्क सबमिट गर्दाखेरि आफ्नो नाम राख्नुभयो भने इट इज बेटर है अब क्रिएट के गर्न आँटे मैले क्रिएट गर्दैछु हैन submit homework of multimedia D र E को E हैन अब यहाँ के त्यो मल्टिमिडिया एड गरिदिनु पर्छ त्यो फाइल पढ्दिनलाई हिजोकोमै छ है त्यही पनि चाहिन्छ भने आई क्यान एड है बट आई एम नट एडिङ है ओके अब के गरिदिन्छु म टपिक कुन टपिकमा हो यो कम्प्युटर टपिक तर I need to add okay I'll add doesn't matter एकछिन एड हुन्छ फाइलमा गयो सो हजुरहरुलाई के चाहिएको त्यो चाहिएको भनेपछि मल्टिमिडिया एकैछिन है त एडमा सिलेक्ट अ फाइल डेस्कटपमा मल्टिमिडिया भन्ने छ मेरो ओके मल्टिमिडिया एम ल एड गर्दैछु अनि त्यसपछि अपलोड पनि गर्दैछु है अनि असाइन गर्न बाँकी छ डेडलाइन फिक्स गर्दियौ होमवर्कको दुईटा छ डेडलाइन कति डेडलाइन फिक्स गर्दियो भने त्यति दिनसम्म बुझाउन पाउँछ त्यसपछि बुझाउन पाउँदैन नि फेरि डेडलाइन टिचरहरुले डेडलाइन पनि युज गर्न मिल्छ है यसमा ओके असाइन मैले अहिले डेडलाइनहरु राखेको छैन किनभने पुरा स्टुडेन्टहरु छ हैन पछि अनि डेडलाइन पनि फिक्स गरिदिन्छ ओके फर टुडे दिस मच है अब भोलि चाहिँ हामी भाइरसको च्याप्टरबाट डिस्कस गर्छौं डु एनीबडी हैव एनी काइन्ड अफ क्वेशन यु कैन आस्क के रे त्यो मेरो एटेन्डेन्स अहिले देखायो हिजोमै भइसक्यो हिजोको छ नि हिजोमै हजुरहरुको भइसक्यो आजको हेर्छु है त पर्नुस् ल आजको हेर्दिन्छु हजुरको एटेन्डेन्स भयो कि भएन भनेर ओके सो आजको भर्खर मैले पोस्ट गरेको थिएँ जसले एटेन्डेन्स गर्नु भएको छ देखिन्छ जस्तै कि क्लास वर्कमा ओके स्ट्रिम क्लास वर्कमा भर्खर एटेन्डेन्स एउटा पोस्ट भएको थियो है ओके यो एटेन्डेन्स सेक्टरमा लगइन रहेछ है मैले म एकछिन लगिदिहाल्छु 3 जनाले एटेन्डेन्स गरिसक्नु भएको छ 3 जना कोले त आर्या खड्का अनुष्का र स्वरूप तपाईले गर्नु भएको छैन हेर्नुस् त ओके छ है सो म यसलाई उस भित्र पनि राख्दिहाल्छु एटेन्डेन्सको ठाउँमा
सो यु माइट बी युजिङ वान है हेर्नुहोस् त मैले यहाँनिर टोटल माथिदेखि तलसम्म सबै क्लासको यहाँनिर देखिरहेको हुन्छ सो यहाँनिर एडिट गरेर यसलाई एटेन्डेन्समा टपिकमा राख्नु पर्यो कहाँ टपिक यसको एटेन्डेन्स हो सेभ ल आर यु क्लियर अबाउट द इन्स्ट्रक्सन्स अब अनि होमवर्क सबमिट गर्ने बेला केही अप्ठ्यारोहरू आएको छ भनेदेखि यु क्यान टेल मी है तपाईँले यस्तो भयो भनेर भन्नुहोस् आई क्यान हेल्प यु गाइज है अब जहाँसम्म लाग्छ होमवर्क चाहिँ यसरी तपाईँहरूको एकदम म्यानेज भएको हुन्छ प्लस टिचरले पनि सबै कुरा हेर्न पाएको हुन्छ अनि कोले सबमिसन गरेन एप आफैले भनिदिन्छ यो स्टुडेन्टले सबमिट गरेको छैन यो स्टुडेन्टले सबमिट गरे यो गरेको छैन यो त आउँदै आएन भनेर मिसिङ पनि राखिदिन्छ ओके एभ्रीवन यु क्यान लिभ नाउ है आजको लागि क्लास यति नै थ्याङ्क यू एभ्रीवन फर योर कोअपरेसन Thank you, sir. Thank you, sir. Thank you, sir. Thank you, sir. Thank you, sir.